सब्सक्राइब गर्नुहोस् औनिक कम्प्युटरलाई र बेल आइकन थिच्नुहोस् नयाँ भिडियोको जानकारी पाउनलाई नमस्ते साथीहरू र म स्वागत गर्न चाहन्छु ओनिक कम्प्युटर युट्युब च्यानलमा यदि तपाईँ युट्युबर हुनुहुन्छ भने वास्तवमा तपाईँको लागि धेरै नै गुड न्युज रहेको छ आज चाहिँ सत्ताइस जुलाई हो र युट्युबले घोषणा गरेको छ सत्ताइस जुलाईदेखि तपाईँले चाहिँ आफ्नो युट्युब च्यानलको भिडियोहरू जुन आठ मिनटको छ अथवा आठ मिनटभन्दा बढीको छ त्यो भिडियोहरूमा तपाईँले मल्टिपल एड्स लगाउन सक्नुहुन्छ सो मिड रोल एड्सको बारेमा आज म भन्न गरेको छु यदि तपाईँको भिडियो चाहिँ आठ मिनट छ भने र आठ मिनटभन्दा बढीको छ भने पहिला के हुन्थ्यो भने दस मिनटको र दस मिनटभन्दा लामो भिडियोमा मात्रै तपाईँले मल्टिपल एड लगाउन सक्नुहुन्थ्यो तर चाहिँ अब युट्युबले चाहिँ हामीलाई सर्भिस दिएको छ युट्युबले हामीलाई फेसिलिटी दिएको छ आठ मिनट अथवा आठ मिनटभन्दा लङ्गर भिडियोमा तपाईँले मल्टिपल एड्स लगाउन सक्नुहुन्छ आउनुहोस् हेरौँ कसरी हामीले आफ्नो आठ मिनटको भिडियोमा पनि मिड रोल एड्स चाहिँ लगाउन सक्छौँ ओके सो यसको लागि सबभन्दा पहिले हामीले एउटा सेटिङ गर्नुपर्ने हुन्छ आज सत्ताइस जुलाई हो र आजदेखि यो इफेक्टिभ भइरहेको छ तपाईँले यदि आफ्नो युट्युब च्यानलमा यो सेटिङ गर्नुभएको छैन भने पक्कै पनि यो सेटिङ गरिहाल्नुहोस् ओके सो यसको लागि सबभन्दा पहिले तपाईँले आफ्नो युट्युब च्यानलमा चाहिँ लगइन गर्नुहोला ओके युट्युब च्यानलमा लगइन गरिसकेपछि तपाईँ मोबाइलबाट हुनुहुन्छ भने डेस्कटप मोडमा पकै पनि आउनुहोला डेस्कटप साइटमा आउनुहोला देख्न सक्नुहुन्छ मैले डेस्कटप साइटमा यहाँ गरिसकेको छु टिक लाइसकेको छु यी तपाईँ ल्यापटपमा र डेस्कटपमा हुनुहुन्छ भने त्यहाँ त डेस्कटप साइट हुन्छ नि पक्कै पनि र ओके त्यसपछि देख्न सक्नुहुन्छ आफ्नो च्यानलको लोगो देख्न सक्नुहुन्छ तपाईँले यहाँ चाहिँ त्यसपछि ओके च्यानलको लोगोमा टच गर्नुलाई यहाँ चाहिँ र त्यसपछि यहाँ तपाईँले देख्न सक्नुहुन्छ विभिन्न प्रकारको अप्सन रहेको छ युट्युब स्टुडियोमा आउनु होला ओके यसमा टच गर्नुलाई तपाईँले कम्प्युटरमा मोबाइलमा गर्न सक्नुहुन्छ सजिलो हुन्छ तर म तपाईँलाई मोबाइलबाट देखाउन गरेको छु त्यसपछि तपाईँले आफ्नो च्यानलको ड्यासबोर्ड हेर्न सक्नुहुन्छ त्यसपछि तपाईँले देख्न सक्नुहुन्छ लेफ्ट साइडमा विभिन्न प्रकारको आइकनहरू रहेको छ यहाँ देख्न सक्नुहुन्छ सेकेन्ड लास्टमा तपाईँले मोनेटाइजेसनको आइकन देख्न सक्नुहुन्छ यहाँ चाहिँ देख्न सक्नुहुन्छ यो ओके सेकेन्ड लास्टमा यहाँ चाहिँ यो मोनेटाइजेसन बटनमा तपाईँले टच गर्नु होला ओके टच गरिसकेपछि तपाईँ यस्तो प्रकारको इन्टरफेसमा आउन सक्नुहुन्छ यहाँ चाहिँ च्यानल मोनेटाइजेसनमा आउन सक्नुहुन्छ तपाईँ त्यसपछि यहाँ देख्न सक्नुहुन्छ ओके यहाँ देख्न सक्नुहुन्छ तपाईँले एउटा म्यासेज देख्न सक्नुहुन्छ यहाँ पढ्नु होला देख्न सक्नुहुन्छ सत्ताइस जुलाईदेखि यो आठ मिनट अथवा आठ मिनटभन्दा बढीको भिडियोमा मिड रोल लगाउन सक्नुहुन्छ यहाँ मिड रोल एड लगाउन सक्नुहुन्छ मल्टिपल एड लगाउन सक्नुहुन्छ ओके आठ मिनटको भिडियो र आठ मिनटभन्दा बढीको भिडियोमा कसरी तपाईँले मिड रोल एड सेट गर्न सक्नुहुन्छ त्यसको भिडियो पछि ल्याउने छु आज अटोमेटिक हामीले यो सेटिङ गर्नेछौँ ओके त्यसपछि यतातिर आउनु होला राइट साइडमा तपाईँले एक्सन बटन देख्न सक्नुहुन्छ एउटा एक्सन ड्रपडाउनमा टच गर्नु होला ओके त्यसपछि दुइटा म ध्ये तलकोमा यहाँ ओपन प्रिफरेन्सेजमा टच गर्नु ओके त्यसपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ यस्तो प्रकारको यहाँ दुइटा अप्सन रहेको छ देख्न सक्नुहुन्छ यदि तपाईँले पहिलो अप्सन छान्नुहुन्छ भने औटोमेटिकली तपाईँले जति पनि भिडियोहरू बनाउनु भएको छ त्यसमा चाहिँ मिड रोल एड चाहिँ सेट हुन्छ जुन भिडियो आठ मिनट र आठ मिनटभन्दा लामो छ हामीले म्यानुअली त्यहाँ गएर सेट गर्नु पर्दैन औटोमेटिकली सेट हुन्छ यदि तपाईँले म्यानुअली सेट गर्न चाहनुहुन्छ भने दोस्रो नम्बर छान्नुहोला तर म रिकमेन्ड के गर्छु भने पहिलो नम्बर नै छान्नुहोला मिड रोल एड सेट हुन्छ र आउने भिडियोमा पनि हुन्छ त्यस्तो तपाईँले म्यानुअली पनि गर्न सक्नुहुन्छ तर अटोमेटिक सेट गर्नुहोस् पहिलो अप्सन छान्नुहोला र त्यसपछि यहाँ तपाईँले सेभ गरिदिनुहोस् सेभ बटनमा टच गरिदिनुहोस् ओके से बटनमा टच गरिसकेपछि अब तपाईँले केही गर्नु अब तपाईँको च्यानलमा चाहिँ अटोमेटिकली जुन आठ मिनटको भिडियो छ र आठ मिनटभन्दा लामोको भिडियो छ चा, त्यसमा चाहिँ अटोमेटिकल्ली मिड चा, रोल एड चाहिँ अब एक्टिभेट भएको छ र यसरी तपाईँको अर्निङ चाहिँ पक्कै पनि बढ्नेछ यो आजदेखि जुलाई सत्ताइसदेखि किनभने हामीले आठ भिडियो र आठ लामो भिडियोमा पनि मल्टिपल एड लगाउन सक्नेछौँ भन्दै आजको यो भिडियोबाट म बिदा लिन चाहन्छु take care goodbye zenibal